नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति आज सार्वजनिक गर्दै कोरोना प्रभावित क्षेत्रलाई राहत प्याकेज सँगै नीतिगत सहुलियत दिइने। कोरोना संक्रमणबाट सप्तरीका 72 वर्षीय वृद्धको मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 40 पुग्यो। सरकार र विश्व बैंक बीच 54 अर्ब रुपैयाँको सहयोग सम्झौता। ऋण सहयोग थानकोट मुगलिन र पूर्व पश्चिम राजमार्गमा नेकपा स्थायी समितिको बैठक आइतबारसम्मका लागि स्थगित। सहमतिका लागि अध्यक्ष द्वय ओली र दाहालद्वारा समय माग। र कोरोना महामारी विरुद्धको लडाईँमा सहयोगका लागि राष्ट्रसङ्घको अपिल। 10 अर्ब 30 करोड डलर बराबरको कोष स्थापना गर्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ मौद्रिक नीति सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। मौद्रिक नीतिलाई अन्तिम रूप दिन केन्द्रीय बैंक सञ्चालक समितिको बैठक बसिरहेको छ। बैठकले नीतिलाई अन्तिम रूप दिएपछि पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने बैंकले जनाएको छ। मौद्रिक नीतिमा कोरोना भाइरस संक्रमणले अर्थतन्त्रमा पारेको प्रभाव न्यूनीकरणको विषयले प्राथमिकता पाउनेछ। वित्तीय क्षेत्रमा सहुलियत तथा सरकारको आर्थिक नीतिलाई सहयोग गर्ने उद्देश्यसहित मौद्रिक नीति आउन लागेको हो। कोरोना महामारीका कारण प्रभावित क्षेत्रलाई राहत प्याकेजका साथै बजार विस्तारका लागि नीतिगत सहुलियत दिने योजना राष्ट्र बैंकको छ। कोरोना भाइरस संक्रमणबाट प्रभावित उद्योगी व्यवसायलाई ब्याज र सावाको भुक्तानीका लागि 3 महिनादेखि 1 वर्षसम्म समयावधि दिने बैंकको तयारी छ। त्यस्तै असार मसान्तमा ऋणको सावा ब्याज भुक्तानी गर्न नसक्ने ऋणीलाई म्याद थपसँगै ब्याजको पुँजीकरण, ग्रेस अवधि थप लगायत कर्जा पुनर्संरचनाका लागि पर्याप्त समय दिने पनि केन्द्रीय बैंकको योजना छ। पर्यटन, साना तथा मझौला उद्योग लगायतका बढी प्रभावित क्षेत्रमा भने ब्याजदरमै सहुलियत दिइने बताइएको छ। सत्तारूढ नेकपाको स्थायी समिति बैठक पुनः स्थगित भएको छ। पटक पटक स्थगित हुँदै आएको आजका लागि राखिएको बैठक आइतबारसम्मका लागि पुनः स्थगित गरिएको हो। नेकपा स्थायी समिति बैठक यसअघि 5 पटक स्थगित भइसकेको छ। आज बिहान अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलपछि सहमति प्रयासका लागि भन्दै बैठक साउन 4 गतेसम्मका लागि स्थगित गरिएको हो। सहमति प्रयासका लागि शनिबार सचिवालय बैठक बोलाइएको छ। सचिवालय बैठकले केन्द्रीय समिति बैठकको मिति तय गर्ने अनुमान गरिएको छ। स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीले अडान नछाडेपछि प्रधानमन्त्रीको राजीनामाको विषय केन्द्रीय समिति बैठकमा लैजाने असन्तुष्ट नेताहरूको तयारी छ। स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीलाई राजीनामा दिन दबाव छ। राजीनामा मागिएपछि ओली दाहाल बीच श्रृङ्खलाबद्ध छलफल भए पनि सहमति जुट्न सकेको छैन। दाहालले ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिएर अहिलेको विवादको निकास दिन आग्रह गर्दै आएका छन्। ओलीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। आज बिहान 6 बजेतिर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित खोराको मुख स्थित पाखा भन्ने ठाउँमा प्रेम विकको घर पहिरोले पुर्दा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा उनका 2 नाति र 1 नातिनी छन्। पहिरोमा 16 वर्षीय कुशल विक, 14 वर्षीय समीर विक र 16 वर्षीय रेजिना विक रहेका छन्। उनीहरू हजुरबाबाको घरमा बस्न गएका थिए। प्रेम विकका 2 छोरा छुट्टै बस्दै आएको बताइएको छ। 200 मिटर माथिबाट झरेको पहिरोले घर बगाउँदा उनीहरूको मृत्यु भएको हो। ढुङ्गा माटोले बनेको कच्ची घरको 3 वटा कोठा पहिरोले बगाएको प्रहरीले बताएको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको राजविराज नगरपालिकाका वडा नम्बर 6 का 72 वर्षीय वृद्ध रहेका छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। उनी मधुमेहका बिरामी समेत रहेको अस्पतालले जानकारी दिएको छ।
कोरोना संक्रमणको पुष्टि भए पश्चात उनलाई बिहीबार दिउँसो अस्पताल भर्ना गरिएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। गण्डकी प्रदेशमा थप 25 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार पछिल्लो परीक्षणको क्रममा नवलपरासीका 18 र तनहुका 7 जनामा संक्रमण देखिएको हो। नवलपरासीको गैंडाकोटका 5 महिला सहित 18 जनामा पनि संक्रमण पुष्टि भएको हो। संक्रमितको उमेर 5 वर्षदेखि 67 वर्ष रहेको छ। तनहुको म्याग्दे गाउँपालिकामा 17 र 30 वर्षीय पुरुष, भानु गाउँपालिकाका 27 र 22 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। त्यस्तै ब्यास नगरपालिकामा 27, 19 र 24 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1256 पुगेको छ। सरकार र विश्व ब्याङ्क बीच 54 अर्ब रुपैयाँ बराबरको सडक सहयोग आयोजना सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व ब्याङ्कका मालदिव्स, नेपाल र श्रीलङ्काका लागि निर्देशक फारिस हादाद जारभोसले 45 करोड अमेरिकी डलर बराबरको सम्झौतामा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर समारोहमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा आर्थिक वृद्धि गर्न, राष्ट्रिय र क्षेत्रीय आर्थिक एकीकरणलाई तीव्रता दिन र दिगो विकासका लक्ष्यहरूलाई प्राप्त गर्न आयोजना सहयोगी हुने बताए। Have rapid growth and have to achieve sustainable development goals, I think we need to make the infrastructure financing gap, which is more than half of the total financing gap of the SDG. विश्व ब्याङ्कका निर्देशक जरभोसले कोरोना भाइरस सङ्कटका बावजुद आर्थिक पुनरुत्थान गर्न नेपाल सरकारको प्रयासलाई आयोजनाले सघाउने विश्वास व्यक्त गरे। Very critical gaps in the areas of trade facilitation, regional road connectivity and management of the strategic roads of Nepal. It also very much fits into this federalism transition for the country. So it's very important. विश्व ब्याङ्कले कोरोना पछि नेपालमा आर्थिक गतिविधिलाई बढावा दिन सडक सहयोग आयोजना अन्तर्गत सुसहयोग उपलब्ध गराएको हो। सहयोग रकम थानकोट मुगलिन, कञ्चनपुर ढल्केबर पथलैया सडक सुधार कार्यक्रम र व्यापार सहजीकरण आयोजनामा रकम परिचालन हुने अर्थ मन्त्रालयले जनाएको छ। मुलुकका अधिकांश स्थानमा आइतबारदेखि 4 दिनसम्म मनसुन थप सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा अन्य प्रदेशको तुलनामा कम क्षेत्र प्रभावित हुने भए तापनि भारी वर्षा भए बाढी पहिरोको जोखिम सबै प्रदेशमा रहेको विभागले जनाएको हो। साउन 5 देखि 8 गतेसम्म प्रदेश 1, 2, बागमती र गण्डकीका ठुला र साना नदी तथा 3 का सहायक नदीमा जल सतह उल्लेख्य बढ्ने विभागद्वारा जारी सूचनामा उल्लेख छ। पहाड चुरे क्षेत्र तथा तराई भएर बग्ने ससाना नदी नालाहरूमा साउन 9 गतेसम्म आकस्मिक बहाव हुने सम्भावना रहेकाले आवश्यक पूर्व तयारी तथा विशेष सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। साउन 5 देखि 3 दिन तिनाउ, राप्ती, बबई, भेरी, सेती र यसका सहायक नदीहरूमा समेत बहाव बढ्ने भन्दै तटीय क्षेत्रमा बसोबास गर्नेलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। यसअघि साउन 25 देखि 29 गतेसम्म मुलुकका विभिन्न क्षेत्रमा भीषण वर्षा भएको थियो। असार महिनाको बाढी पहिरोमा 100 भन्दा बढीको मृत्यु भएको छ। 45 जना अझै हराइरहेका छन्। बागलुङ नगरपालिकामा स्थानीय तहमा बेरोजु लाखौंमा हैन करोडौंमा देखा परेको छ। स्थानीय तहका जनप्रतिनिधिले नियम कानुन मिचेर जथाभावी खर्च गर्दा नगरपालिकामा बेरोजु रकम वर्षेनी बढेर गएको हो। जिल्ला सदरमुकाममा रहेको बागलुङ नगरपालिकाको लेखा समितिले नगरपालिकामा जनप्रतिनिधि आएपछि बेरोजु बढेको निष्कर्ष निकालेको छ। लेखा समितिले चालु आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा करिब 35 करोड बेरोजु देखाएको हो। सुशासन र आर्थिक पारदर्शिता कायम गराउन जनप्रतिनिधिले धेरै मेहनत गर्नुपर्ने सुझावसहित लेखा समितिले नगर परिषदमा प्रतिवेदन समेत पेश गरिसकेको छ। नगरमा विनियोजित रकमभन्दा बढी खेलाएर खर्च भएको, सामाजिक सुरक्षा कार्यक्रम कार्यविधि अनुसार सञ्चालन नभएको देखिएको छ। हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखिको केही बेरोजुहरू रकम देखिएको छ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो सल्टाउने र नियमित नभएका बेरोजुहरू, नियम गर्नुपर्ने बेरोजुहरू बिल भरपाई मिलाउनु पर्नेदेखि लिएका बेरोजुहरूलाई चाहिँ
सक्दो छिटो फर्चौट गर्नको लागि हामीले चाहिँ प्रतिवेदन मार्फत आह्वान गरेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिलाई बेरोजु घटाउने अधिकार दिएको छ। उनीहरूको व्यवस्थाले बेरोजु बढेको देखिएको छ। गत वर्ष मात्रै बागलुङ नगरमा 4,97,50,783 रुपैयाँ बेरोजु थपिएको छ। हरेक ठेक्कामा एउटै कर्मचारीले लागत एस्टिमेट गर्ने, उसैले मूल्याङ्कन र अनुगमन गर्दा बेरोजु र भ्रष्टाचार बढेको लेखा समितिको निष्कर्ष छ। त्यो लेखा परीक्षण हुने सन्दर्भमा रुजु गर्दा नमिलेको रकम त्यो बेरोजु आउँछ। जस्तो प्रचलित ऐन कानुन नियम अनुसार छैन, अनि अथवा पाउनुपर्ने सुविधाभन्दा बढी लिएको छ, अथवा कुनै योजनाको पैसाहरू करै नकाटिकन दिएको छ, अथवा कागजपत्रहरू पुर्याइएको छैन भने त्यस्तो अवस्थामा बेरोजु आउँछ। गत वर्ष महालेखा नियन्त्रकको कार्यालयले पनि ठेक्कामा लापरवाही भएको भन्दै सच्याउन निर्देशन दिएकोमा त्यसको पनि पालना भएको छैन। नगरपालिकाले जथाभावी रूपमा नीतिभन्दा बाहिर गएर आर्थिक अपचलन गर्दा बेरोजुको रकम वर्षेनी बढिरहेको छ। खर्च प्रक्रियामा त्रुटि गर्ने र व्यक्तिगत स्वार्थका आधारमा खर्च हुँदा बेरोजु बढेको अधिकार कर्मी बताउँछन्। धेरै विज्ञहरू थिए, यहाँ पनि धेरैले धेरै बाटोबाट चाहिँ सल्लाह दिन सक्थे। नगरपालिकाले त्यो सल्लाह लिन चाहिँ चाहेन। हामीले उहाँलाई पहिले पनि भनेको थियौँ विज्ञहरू छन्, उहाँसँग सल्लाह लिनुहोस् भन्दै पहिलेको भन्दा अहिले चाहिँ 5 करोड चाहिँ बेरोजु आउनु भनेको चाहिँ नगरपालिका चाहिँ राम्रो ट्र्याकमा हिँडिरहेको छैन। गत वर्ष मात्रै बागलुङ नगरमा 4,97,50,783 रुपैयाँ बेरोजु बढेको छ। हाल बेरोजु रहेको 24,19,73,909 रुपैयाँ मध्ये असुल उपर गर्नुपर्ने भएकाले केही रकम बढ्ने बागलुङ नगरपालिकाले जनाएको छ। नगरपालिकाले स्थापना गरेको कोरोना कोषको हिसाब सार्वजनिक नगरिएको लेखा समितिले जनाएको छ। 75,95,000 रुपैयाँ जम्मा भएको कोषबाट 50 लाख खर्च भइसकेको नगरले जनाएको छ। खर्च भइसकेको क्वारेन्टिन र आइसोलेसनको खर्च आउने क्रम जारी हुँदा एकिन हिसाब नआएको नगरपालिकाको दाबी छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। सुनसरीको सीमावर्ती क्षेत्र देवानगञ्ज गाउँपालिका 3 स्थित पानी ट्याङ्की नजिक गए राति नेपाल प्रहरी र तस्कर समूह बीच गोली हानाहान भएको छ। सो घटनामा 2 जना तस्कर घाइते भएका छन्। अन्य 3 जना फरार भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घाइते हुनेमा देवानगञ्ज 2 का राजेश यादव र 3 का पिन्टु यादव रहेका छन्। घाइते दुवैको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। भारतीय क्षेत्रबाट BR38V 3528 नम्बरको मोटरसाइकल र अनटेस्ट मोटरसाइकलमा आएका तस्करलाई प्रहरीले चेक जाँच गर्न थालेपछि गोली चलाएको प्रहरीले जनाएको छ। सोही क्रममा प्रहरी र तस्कर समूह बीच झडप भएको प्रहरीले बताएको छ। तस्करका साथबाट प्रहरीले एउटा पिस्तोल, 6 राउन्ड गोली र 2 वटा म्यागजिन बरामद गरेको छ। गोली हानाहानपछि 3 जना भारततर्फ फरार भएका छन्। घाइते भएका र फरार भएका व्यक्तिहरू तस्करी, लागुऔषध र हतियारको तस्करी, चोरी लगायत कार्यमा संलग्न रहेको प्रहरीले जनाएको छ। कैलालीको धनगढीदेखि कैलाली नगरपालिकासम्मको सडक जीर्ण हुँदा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका छन्। सो हुलाकी सडक खण्ड विस्तार र मर्मतमा सरकारी निकायले बेवास्ता गर्दा वर्षातको समयमा स्थानीय समस्यामा पर्ने गरेका छन्। धनगढीदेखि कैलालीसम्मको हुलाकी सडक खण्डमा ठाउँ ठाउँमा खाल्टा खुल्टी परेका छन्। कालोपत्रे गरेको 5 वर्षमै सडकमा ठूलठूला खाल्टा परेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। 4.25 मिटर मात्रै चौडाइ रहेको सडक एकातिर साँगुरो अर्कोतिर खाल्टा हुँदा समस्या हुने गरेको चालकहरूको भनाइ छ। गाडी चलाउन मुस्किल छ। गाडी त एकदमै नराम्रो स्थितिमा पुगिसकेका छन्। एकदम खाल्टाखुल्टी भएर टायर जाने, 1-2 महिनामै टायर गइहाल्ने, अनि इन्जिनमा पनि एकदम असर गर्ने, त्यस्तो छ। एकदमै नराम्रो स्थिति भएछ। सडकमा भएका ठूलठूला खाल्टाका कारण दिनहुँ जस्तो सो सडक खण्डमा दुर्घटना हुने गरेको छ। तर सडकका खाल्टाखुल्टी पूर्णका लागि सरकारवाला निकायले ध्यान नदिएको स्थानीयको भनाइ छ। सहरहरूमा धेरै गाडीहरू चल्छन्, धेरै साइकलहरू चल्छन्, बाइकहरू चल्छन्, पर्सनल गाडीहरू धेरै चल्छन्। त्यो कारणले हामीहरूले खड्डा बचाउँदाखेरि पनि एकअर्काको एक्सिडेन्ट भइरहेको छ सर। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले भने जीर्ण सडक मर्मत हुने क्रममा रहेको जनाएको छ। कालिका जोशी कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरिसकेकाले केही समयमै मर्मत सुरु हुने कार्यालयको भनाइ छ। यो आर्थिक वर्षदेखि अब यहाँ धनगढीदेखि त्यही कटनीसम्म
र त्यसपछि उता कान्द्रा खोलादेखि सत्तीसम्म त्यो एरिया हामीले डबल लेनमा गइरहेछौँ। अब चाहिँ होइन 7 मिटरको पिच नै गर्छौँ। अब होइन 7 मिटरको पिच हाम्रो कार्यक्रम छ, ठेका पनि भइसकेको छ। कालोपत्रे गरिएको केही समयमा नै भत्किएपछि सडक 7 मिटर चौडा बनाउने तयारी गरिएको छ। त्यसका लागि सर्वे लगायतका काम सुरु हुन लागेको हुलाकी राजमार्ग आयोजनाको भनाइ छ। यति ठुलो खाल्टा यहाँ छ र यति ठुलो नै खाल्टो त्यहाँ पनि छ। यसरी ठाउँ ठाउँमा खाल्टा खुल्टी हुँदा दुर्घटना हुने सम्भावना बढी देखिन्छ। यहाँका नागरिकहरूको अपेक्षा जुन हुलाकी सडक निर्माण भइसकेपछि यसको सहजै उपभोग गर्ने भन्ने उहाँहरूको एउटा उद्देश्य रहेको थियो भने हाल यो फुटफाट भएका कारणले गर्दाखेरि यसले निकै दुर्घटना हुने देखिन्छ। एभेन्यूज खबरका लागि विवेक नागरी, कैलाली। अब बाँकी खबर। सिन्धुली जिल्ला अस्पतालमा छुट्टै प्रसुति कक्ष सञ्चालनमा आएको छ। कोरोना संक्रमणका कारण मातृ शिशुको सुरक्षाका लागि अस्पताल आउने सेवाग्राहीको संख्या बढेसँगै छुट्टै कक्ष सञ्चालनमा ल्याइएको हो। प्रसुति कक्षबाट ग्रामीण र पिछडिएका क्षेत्रको बस्तीका बासिन्दा लाभान्वित हुने अपेक्षा गरिएको छ। धेरै मान्छेहरू यहाँ सुत्केरीबाट मान्छेहरू बाहिर बस्नुलाई हामीले देखादिन आउँदाखेरि कमसेकम यो अवस्थाको सिर्जना नहोस्, यो अस्पतालमा आइसकेपछि चाहिँ यहाँ उपचार होस् भन्ने हिसाबले कमलामाई नगरपालिकाले हामीलाई चाहिँ बेडहरू किनेर मैले मसँग कुरा गरिसकेपछि हामीले के आवश्यक शिविरहरूमा आएको पनि थियौँ। सङ्घीय सरकार, कमलामाई नगरपालिका र विभिन्न दाताबाट प्राप्त सहयोगबाट प्रसुति कक्ष सञ्चालनमा आएको हो। प्रसुति कक्षमा 15 शय्याको व्यवस्था गरिएको छ। अहिले तत्कालको लागि हामीले जो डेलिभरी गर्ने महिलाहरूलाई चाहिँ रिफर गरेर काठमाडौँ पठाउनु पर्ने अवस्था सिर्जना भएको छ। प्रसुति कक्ष निर्माणका लागि सङ्घीय सरकारबाट प्राप्त 13 लाख, कमलामाई नगरपालिकाबाट प्राप्त 10 लाख उपलब्ध भएको छ। अस्पतालबाट गत आर्थिक वर्षमा 504 जना महिलाले प्रसुति सेवा लिएका छन्। काठमाडौँ स्थित ह्याम्स अस्पतालले उपचार खर्च दिन नसकेको भन्दै केही दिनदेखि एकजना बिरामीलाई बन्धक बनाएर राखेको छ। कोरोना संक्रमित भएर अस्पतालमा भर्ना भएकी सिन्धुलीकी 34 वर्ष देवमाया तामाङलाई उपचार खर्च दिन नसकेको भन्दै शुक्रबारदेखि थुनेर राखिएको हो। दैनिक उपचार खर्च 17,500 को माग गरी बन्धक बनाएको उनको आफन्तले आरोप लगाएका छन्। उनका आफन्तहरूले अस्पतालमाथि छानबिन र कारबाहीको माग गरेका छन्। मा चाहिँ नगरेर यहीँभित्र गरौँ भनेर अनअथोराइज यिनीहरूले बिरामीलाई अब 10 लाख जतिको आमाको बिल पे गरिसकेको छ। टिपरले पैसावाला हो यिनीहरू भनेर पनि हुनसक्छ। तपाईँको 17,500 बेड चार्ज गरेर राखेको यिनीहरूले, त्यो पनि हुनसक्छ भनेर अब हामी चाहिँ न्याय दिनको लागि उहाँको एकजना गाउँबाटै फोन गरेर कुमार घिसिङज्यूले केशरबहादुर विष्टज्यूलाई फोन गर्नुभएको थियो र केशरबहादुर विष्टज्यूले हाम्रो सरकार मञ्चको सोमविक्रम सिंहज्यू अध्यक्षज्यूलाई फोन गरेर हाम्रो टिमबाट चाहिँ म प्रतिनिधित्व गरेर यहाँ बुझ्न आएको हो। देवमाया टिपर ठक्करबाट घाइते भएकी आमाको हेरचाह गर्न अस्पताल बसेकी थिइन्। अस्पतालमा उपचारकै क्रममा आमा कोरोना संक्रमित भएकी थिइन्। आमाको हेरचाह गर्ने क्रममा उनमा पनि कोरोना संक्रमण भएको अनुमान गरिएको छ। आर्थिक अवस्था कमजोर भएकाले उपचार खर्च दिन नसकेको पीडित महिलाले बताएकी छन्। महँगो उपचार खर्च नलाग्ने सोचेर अस्पताल आएको भए तापनि अहिले समस्या भएको बिरामीको आफन्तको भनाइ छ। आफू शुक्रबार घर जान खोज्दा समेत ह्याम्स अस्पतालले जबरजस्ती भर्ना गरेको पीडित महिलाले बताइन्। बुधबार बेलुका उनको कोरोना संक्रमणको रिपोर्ट पनि नेगेटिभ आएको छ, तर उनलाई अस्पतालले डिस्चार्ज नगरी राखेको छ। संक्रमित महिलालाई बन्धक बनाएको विषयमा जानकारी लिन खोज्दा अस्पताल व्यवस्थापनले भने पूरा गर्न मानेको छैन। भारतबाट आउने जङ्गली हात्तीले गर्न सक्ने जनधनको क्षतिबाट स्थानीयलाई जोगाउन नेपाल भारत सीमा मेची नदी सहित जिल्लाका विभिन्न वन क्षेत्रमा सौर्य विद्युतीय तारबार लगाइएको छ। तर ती लगाइएका विद्युतीय तारबारको मर्मत र संरक्षण हुन नसक्दा स्थानीयले जनधनको क्षति पटक पटक बेहोरिरहेका छन्। भारतबाट हुलकाहुल आउने जङ्गली हात्तीले गर्न सक्ने दहनजनको क्षतिबाट स्थानीयवासीलाई जोगाउन झापामा सौर्य विद्युतीकरण तारबार पूर्वी सीमा नाका मेची सहित विभिन्न वन क्षेत्रमा लगाइएको छ। तर लगाइएका विद्युतीय तारबारको समयमा मर्मत सम्भार हुन नसक्दा तारबारले काम गर्न छोडेको छ, जसका कारण स्थानीय बासिन्दाले लगाएका अन्नबालीमा जङ्गली हात्तीको बथानले क्षति पुर्याउन थालेको छ।
आक्रमण गरिरहेछ। अब अहिले हामी सुनिरहेका छौँ, अब कहीँ मारेको आक्रमण गरेको पनि थाहा अब रेडियो टिभीमा दिइरहेछ, हामी सुनिरहेका छौँ। अनि अब हामीलाई त डरै हुन्छ नि त, अब त्यो सुनेर पनि देखेर पनि डरै हुन्छ, टिभीहरूमा देखिन्छ। बर्खाको समयमा हावाहुरीका कारण जङ्गल क्षेत्रमा लगाइएका तारबारलाई रुख लडेर क्षति पुर्याउने गर्छ। क्षति पुर्याइएका तारबारको मर्मत सम्भारका लागि आवश्यक प्राविधिक नहुँदा समस्या भएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। यो सोलर अफसेट फेन्सिङको मर्मत गर्ने कार्यको दक्ष प्राविधिक हामीसँग नहुनु र यो चाहिँ केरलाबाट आएको एउटा टोलीले चाहिँ गरिरहेको थियो। उहीँको मान्छे नहुँदाखेरि यो सोलर अफसेट फेन्सिङको मर्मत कार्य चाहिँ जटिल रूपमा चाहिँ अहिले आएको छ। चरीचरण क्षेत्रमै हात्ती खुम्च्याउन भन्दै सौर्य विद्युतको तारबार लगाउने कार्य तीव्र रूपमा अघि बढाइएको भए तापनि जारी लकडाउनका कारण काम हुन नसकेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। आर्थिक वर्ष 2076-77मा 35 किलोमिटर क्षेत्रमा सौर्य विद्युतीय तार लगाउन सम्भव भएको डिभिजन वन कार्यालयको भनाइ छ। जारी लकडाउनका कारण बिग्रिएका तारलाई मर्मत र नयाँ विस्तार गर्न नसकिएको डिभिजन वन कार्यालय बताउँछ। पाउन्डाङ्गिनी क्षेत्रमा पनि अहिले गुनासोहरू आइरहेका छन्। केही ठाउँमा चाहिँ भत्किएर बनाउनु पर्ने, दक्ष प्राविधिक नभइकन नहुने भन्ने कुरो हामीलाई अहिले जानकारी आएको छ। त्यसै गरी जलथलको पनि केही भागमा रुख लडेर भत्किएको छ, त्यो अभिमुक्तेश्वर सामुदायिक वनमा भन्ने अहिले आइरहेको छ। दक्षिण क्षेत्रको हल्दीबारी स्थित जलथल जङ्गलको वरिपरि 28 किलोमिटर लामो सौर्य विद्युतको तारबार निर्माण भइसकेको र थप 7 किलोमिटर निर्माण कार्य गर्न बाँकी छ। यसै गरी उत्तरतर्फ बाहुनडाङ्गीको तिरिङदेखि काकडभिट्टासम्मको 18 किलोमिटर भागमा सौर्य विद्युतीय तारको बार विक्रमसम्म 2066मै सम्पन्न भइसकेको छ। जिल्लाको पूर्वसहित दक्षिणी भागमा सबै स्थानीय तहमा जङ्गली हात्तीले वर्षौंदेखि आतंक मचाउँदै आएको छ। विगत 2 दशकमा 42 भन्दा बढीले हात्तीको आक्रमणबाट जीवन गुमाइसकेका छन् भने दर्जनभन्दा बढी हात्ती मारिएका छन्। सन्तोष न्युपाने, झापा। मुलुकको दोस्रो ठुलो भन्सार नाका रूपन्देहीको बेलहिया स्थित भैरहवा भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएको छ। कोरोना संक्रमण लगायतका कारण कार्यालयबाट आर्थिक वर्ष 76-77मा भन्सार विभागले तोकेको लक्ष्यभन्दा 30% कम मात्रै राजस्व उठेको हो। गत आर्थिक वर्षमा भन्सार विभागले कार्यालयलाई 1 खर्ब 6 अर्ब 89 लाख राजस्व तोकेकोमा कार्यालयले 70 अर्ब 29 करोड 3 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 76-77मा 1 खर्ब 6 अर्ब 89 लाख रुपैयाँ चाहिँ लक्ष्य तोकेको थियो। त्यसमा 70 अर्ब 29 करोड 3 लाख रुपैयाँ असुली गरेको छ। यो आर्थिक वर्षमा लकडाउनका कारण दैनिक राजस्व असुली 16 करोड रुपैयाँको हाराहारीले गिरावट आएको छ। लकडाउन हुनुभन्दा अघि दैनिक 24 करोड रुपैयाँ हाराहारीमा राजस्व सङ्कलन हुँदै आएकोमा लकडाउन पछि असुली दर घटेर 8 करोडमा सीमित भएको भन्सार कार्यालयले जनाएको छ। डिजेल, पेट्रोल, औद्योगिक कच्चा पदार्थ, मोटर पार्ट्स, हार्डवेयर, मोटरसाइकल, ग्लेज टाइल, मार्बल, कोइला लगायतको आयातमा गिरावट आउँदा भन्सार लक्ष्य पुरा नभएको कार्यालयले जनाएको छ। बर्दियाको मधुवनलाई कागती खेतीको नमुना क्षेत्रको रूपमा विस्तार गर्न बर्दियामा एक युवा उद्यमी लागि परेका छन्। लामो समयको अध्ययन र कृषि विज्ञ सङ्घको परामर्शसँगै मधुवनका सुरेश पन्तले 1 करोडभन्दा बढीको लगानीमा कागती खेती सुरु गरेका हुन्। बर्दियाको मधुवनलाई नमुना क्षेत्र बनाउने उद्देश्यसहित भेरी इनर्जी कम्पनीका निर्देशकले कागती खेती अघि बढाएका हुन्। प्रारम्भिक चरणमा धनकुटाको कृषि अनुसन्धान केन्द्रबाट टिस्यु कल्चर गरिएका सुन कागतीका 20,000 बिरुवा उनले रोप्न सुरु गरेका छन्। मधुवन नगरपालिका वडा नम्बर 8को 5 बिघामा उनले कागती रोपेका हुन्। मधुवन नगरपालिका ढोडडी निवासी पन्तले कृषिमा नयाँ क्रान्ति ल्याउने उद्देश्यले कागती खेती गर्न लागेको बताए। अहिले जुन हाम्रो भूगोल र बर्दियाको एउटा माग र राज्यको मागलाई हेरियो भने हामी कृषिमा आत्मनिर्भर भएनौँ, जसले गर्दाखेरि आज विदेशबाट हामीले सबै कृषिसँग सम्बन्धित तपाईँको सामानहरू बाहिरबाट ल्याउनु पर्ने एउटा बाध्यता। पन्तले थप 15 बिघा क्षेत्रफल जमिनमा अन्य फलफुल खेती गर्ने लक्ष्य लिएका छन्। बिरुवा रोपेको 2 वर्षमा नै फल्न सुरु हुने सुन कागती खेतीबाट राम्रो आय आर्जन हुने अपेक्षा उनको छ। कोरोनाका कारण सिर्जित बेरोजगारी समस्यालाई समाधान गर्नका लागि कृषिमै आत्मनिर्भर हुनुपर्ने उनको भनाइ छ। ठुलो लगानीमा गर्न लागि कृषि कार्यले 50 जनाले स्थानीय स्तरमै रोजगारी पाएका छन्। कोरोनाका कारण बाहिरी जिल्लाबाट रोजगारी गुमाएर जिल्लामा आएका किसान रोजगारी पाएपछि खुसी देखिएका छन्। जिल्लामा काम गर्थे
लकडाउनको कारणले घर फर्केँ। त्यसपछि आएर यहाँ सुरेश दाईले कृषि फर्महरू खोल्नुभयो। हामीहरू दैनिक 40-50 जना मान्छेले काम गरिरहेका छौँ, रोजगार भएको छ। हामीहरूलाई धेरै खुसी लाग्यो। नमुना कागती फर्ममा पहिलो चरणमा 1 करोड लगानी गरिएको छ। माटो हावापानीसँगै नयाँ प्रविधिको पनि प्रयोग गरिएकाले प्रतिफल राम्रो आउने अपेक्षा कृषि विज्ञहरूको पनि छ। यहाँ व्यावसायिक रूपमा चाहिँ खेती मास प्रोडक्सन चाहिँ भएको छैन। अब मास प्रोडक्सन गर्नको निमित्त चाहिँ हामीले मेन कुरो चाहिँ यहाँको मान्छेलाई हामीले अलिकति अभिप्रेत गर्नुपर्छ, अलिकति इम्पावर चाहिँ गर्नैपर्छ, सशक्त गर्नुपर्छ। त्यो प्रविधिमा चाहिँ गर्नुपर्छ, विधिमा गर्नुपर्छ। अब हामीले यो विधि र प्रविधिमा गर्न सक्यो भने जमिन हामीसँग कति पनि छ। कागती खेतीका लागि जमिन सदुपयोग गर्न 2 वर्षका लागि रेड लेडी जातको मेवा र माटोमा फल्ने ताइवानी तरबुजा लगाउने योजना बनाइएको छ। यसबाट कागती उत्पादन नहुँदासम्म मजदुर खर्च बापतको लगानी उठ्ने अपेक्षा गरिएको छ। बिरुवा उत्पादन र बिक्रीका लागि व्यवस्थित टनेल समेत फर्ममा निर्माण गरिएको छ। प्रारम्भिक मलको मात्रै प्रयोगबाट गरिने भएकाले पनि मधुवनमा सञ्चालन गर्न लागि यो फर्म बर्दियाको नमुनाको रूपमा लिएको छ। दुर्गा आचार्य, बर्दिया। झापा जिल्लामा व्यावसायिक रबर खेती क्रमशः विस्तार हुँदै गएको छ। अन्य बालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि जिल्लाका सामुदायिक वन, सरकारी वन सहित निजी किसानले रबर खेती विस्तार गरेका हुन्। धान र चिया भन्दा कम झन्झटिलो र बढी आम्दानी हुने भएपछि झापामा व्यावसायिक रबर खेती विस्तार हुँदै गएको छ। जिल्लामा व्यक्तिगत तवरबाट किसानले मात्र होइन, सामुदायिक रूपमा सहकारी र सामुदायिक वन, सहकारी वनले समेत व्यावसायिक रबर खेती विस्तार गरिरहेका छन्। विक्रम सम्वत 2047मा परीक्षणका रूपमा करिब 25 हेक्टर जमिनमा सुरु गरिएको रबर खेती अहिले 700 हेक्टरमा विस्तार गरिएको छ। लकडाउनमा चाहिँ के हो भन्दाखेरि यो आसामबाट, गुवाहाटी, केरलाबाट ल्याउने सामानहरूमा चाहिँ हामीले सहज रूपमा ल्याउन नसकेको स्थिति भएर क्षेत्र विस्तारमा केही असर त्यसको परेको। तथापि यसपालिदेखि हामीलाई के छ भन्दा बेर्ना हामीले नै उत्पादन गर्ने र हामीले नै भोलि गएर चाहिँ बिरुवामा आत्मनिर्भर बन्नतिर चाहिँ हामी एकदम लागेका छौँ। झापाका कालिका आदर्श नमुना र जामुनबारी सामुदायिक वन सहित बुधबारे, शनिश्चरे, धाइजन, पृथ्वीनगर, घेराबारी, राजगढ, रेसुङ्गा लगायतका स्थानमा रबर खेती हुँदै आएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। खाली जग्गा, खोलाको छेउछाउ र अन्नबाली राम्रो नहुने ठाउँमा रबर लगाउने गरिन्छ। सामुदायिक वनहरूले पनि यसमा आकर्षित भएको देखिन्छ। कालिका आदर्श नमुना, त्यसै गरी यो जामुनखाडी, यी महत्त्वपूर्ण 3टा सामुदायिक वनले चाहिँ अहिले उत्पादनहरू नै लिइरहेको अवस्था छ। अन्य सामुदायिक वनहरू पनि यसमा लगाउन, त्यसबाट आम्दानी लिन, रोजगारी सिर्जना हुनेबाट आकर्षित हुनुभएको अवस्था छ। यस आर्थिक वर्षमा मात्र जिल्लामा 100 बिघा क्षेत्रफलमा रबर खेती विस्तार गरिएको छ। सरकारले रबर खेतीका लागि जोन घोषणा गरेसँगै व्यावसायिक रबर खेतीमा किसान सहित अन्यको आकर्षण बढेको रबर जोन परियोजना कार्यान्वयन इकाइले जनाएको छ। रबर जोन परियोजना कार्यान्वयन इकाइले यस आर्थिक वर्षमा रबर खेती विस्तार सहित आवश्यक कार्यका लागि मात्र 1 करोड 14 लाख रुपैयाँ बजेट छुट्याएको थियो। यो रबर खेतीमा अलिकति आकर्षण चाहिँ साना किसान भन्दा पनि मझौला किसानको बढी देखिन्छ अहिले, र यसरी हेर्दाखेरि अहिले आकर्षण राम्रो छ। र क्षेत्र विस्तारमा चाहिँ यसपालि हामीले लगभग 100 बिघाभन्दा बढी त यही वर्ष हाम्रो क्षेत्र विस्तार भएको हामीसँग डाटा छ, र प्लस अरू पनि आउने क्रम यसमा छ। रबरबाट 7 वर्षदेखि 25 वर्षसम्म नियमित आम्दानी लिन सकिन्छ। एउटा रुख बराबर वार्षिक 8 देखि 10 लिटरसम्म चोप निकाल्न सकिने सम्बन्धित सरोकारवालाहरू बताउँछन्। सरकारले रबर जोन कार्यक्रम मार्फत प्राविधिक सहयोगसँगै बिरुवा उत्पादन र बजारीकरणमा सहयोग गर्न सके रबर खेतीबाट धेरै राम्रो आम्दानी लिन सकिने किसानहरूको भनाइ छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। कोरोना भाइरस महामारीका कारण सीमा बन्द भएपछि आफन्त भेट गर्न नपाएका नेपाल र भारतका नागरिकका लागि महोत्तरीको सीमा क्षेत्रमा विशेष व्यवस्था मिलाइएको छ। 10 गजा क्षेत्रमा 10 देखि 15 फुटको दूरी राखेर सीमा स्तम्भ वारी र पारी उभिए कुरा गर्ने व्यवस्था सुरक्षाकर्मीले मिलाएको हो।
कोरोना भाइरसको महामारी रोक्न सरकारले चैत 9 गतेदेखि नै सीमा सिल गरे यता प्रदेश 2 मा मात्रै भारतीयले जबरजस्ती पस्न खोज्ने घटना धेरै भएका छन्। विभिन्न 18 वटा घटनामा सशस्त्र प्रहरीलाई तारो बनाएपछि दुवै मुलुकको नागरिकसँग भेटघाट बन्द जस्तै छ। भेटघाट बन्द हुँदा स्थानीयमा आक्रोश देखिएपछि भारतीय र नेपाली पक्षको समन्वयमा अहिले 10 गजामै भौतिक दूरी राखेर आफन्त भेटघाट गर्ने व्यवस्था गरिएको छ। मान्छे यतापट्टि सरेर आएर हाम्रो समाज हामीमा सर्छ भनेर हामी बिचमा बसेर तपाईहरुलाई जान आउन रोकेको, तपाईहरुको चाहिँ छोरीको घरमा जानलाई रोकेको होइन, तपाईहरुलाई उताबाट चाहिँ आउने आफ्नो मामाको परिवारलाई यहाँ आउन रोकेको होइन, हामीले कोरोना भाइरसलाई रोकेको हो। सीमा क्षेत्रमा घर हुनेका आफन्तहरू नेपाल र भारत दुवैतिर छन्। भेटघाट गर्दा 10 गजा नाघेर अर्को देशमा जान भनी पाइँदैन। भारततर्फ जाँदा भारतीय प्रहरीले क्वारेन्टिनमा राख्छन्। उता गएकालाई नेपाल प्रहरीले भने फेरि फर्कन दिँदैनन्। फर्कन चाहे क्वारेन्टिनमा बस्नुपर्ने भएकाले 10 गजामा भेट्नुपर्ने बाध्यता भएको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। हाम्रो आफ्नो नाता पर्ने मान्छेहरू आउँछ भने हामी बोर्डरै सिमानामा नेपाल भारतीय सीमामा हामी भेटघाट गर्छौँ। राम्रो मजबुत सम्बन्धको कुरा पनि गर्छौँ र हाम्रो सम्बन्ध अद्भुत छ, राम्रो छ र कायमै रहने गरी हामी भेट्न गरिरहेका छौँ। सीमा बंद है तो बहुत दिक्कत हो, नियमपूर्वक मास्क लगा के सिस्टम से जाइए और प्रशासन से पूछ के वहाँ बॉर्डर पर रुकली और वहाँ के आदमी से जे सब आवश्यकता हो सब पूछ के हम सब जाए में बहुत दिक्कत हुई, हम सब न जा पाओ, लेकिन कुछ बातचीत भए। 10 गजा क्षेत्रमै घर बस्ती हुनु सीमावर्ती भारतीय जिल्लामा संक्रमण बढेकाले महोत्तरी जिल्लामा पर्ने सीमावर्ती 40 ठाउँमा सशस्त्र प्रहरीले निगरानी बढाएको छ। भारतीय बिहारको सीतामढी र मधुबनी जिल्लासँग महोत्तरीका 38.6 किलोमिटर सीमा क्षेत्र जोडिएको छ। महोत्तरीमा मटिहानी, जलेश्वर, मनरा सिसवा, एकडारा, शम्सी, सोनमा लगायतका 15 स्थानमा घर गाउँ 10 गजासँगै जोडिएको छ। कमलेश मण्डल, महोत्तरी। प्रदेश नम्बर 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सप्तरी स्थित घरेलु तथा साना उद्योग कार्यालय मार्फत वितरणका लागि पठाएको चामलमा किरा परेको छ। समयमा लकडाउन पीडितलाई वितरण नगरेर गोदाममा थन्काएपछि चामलमा किरा परेको हो। म यति बेला राजबिराज नगरपालिका वडा नम्बर 16 को कार्यालय हाताभित्र छु। प्रदेश सरकारले 2 महिना अगाडि सर्वसाधारण जनताका लागि दिएको राहत त्यो पनि वडा कार्यालयमा थन्केका छन्। तर यो वडाका गरिब दलित मुसहर समुदायहरू हेर्नुहुन्छ आफ्नो नागरिकता लिएर राहतको लागि भतारिरहेका छन्, तर ती निमुखाहरूलाई राहत दिइरहेको छैन। त्यो राहत थन्केर बसेका छन्। राहत खरिद प्रक्रियादेखि टेन्डर र वितरणसम्ममा व्यापक अनियमितता भएको छ। यी दलित समुदायहरू भोकभोकै मरिरहेका छन्, तडपिरहेका छन् खानाका लागि, तर राहत छैन। घरमा चुलो बलेको छैन। राहत छै से नहीं मिलल। जे गरीब धनिक छै ते सबके धनिक सबके मिलल। बोरा के बोरा हाम्रो कहिया जे छै एठिन जे छै से हकन कनबैया जे छै से कनबैया चल गेल, अपन तलाबंदी क्या कर चल गेल, छोड़ देला। पैसा जकर लेलका बाबू तकरा तोड़ दे देलका राहत बंटै वाला से। आई अपना घसै गेला, नेता चल गेला चाय पिए ले, उ चल गेला कहलका हमरा गाड़ी लस खलियो। हम कहिया इतना बाप बाप करे छै, कोई मतलब नहीं। प्रदेश सरकारले जुन राहत दिएको छ, जुन जिल्ला समन्वय समितिले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसारको राहत छ कि छैन, आखिर त्यो राहत पुगेको छ कि के भएको छ, यस सम्बन्धमा हामी जानकारी लिन्छौँ। वडा अध्यक्ष जी, कति राहत दियो प्रदेश सरकारले? धेरै चाहियो मेरो वार्डमा। धेरै चाहियो, प्रदेश सरकारले थोरै दियो। मात्रै दियो भन्नु भएन, मलाई यसले पुग्दैन भनेको थिए। तर त्यो पनि त गुणस्तरहीन दिएको छ। त्यही स्तरमा 82 कट्टा म बाँटेको छु। 2 कट्टा पानीमा भिजेको चामल बाँट्दैन, त्यहाँ राखेको छ। अर्को कुरा के छ सर, मेरो जनतालाई सबैको राम्रोसँग चामल दिनुहोस्। गाउँमा गरिब मान्छे छ, बहुत भुखा मरिरहेको छ। यहाँका जनप्रतिनिधिहरू प्रदेश सरकारबाट आएको राहतमा राजनीति गरिरहेको छ। त्यो राहत किन वितरण गरिरहेको छैन, सोचनीय विषय बनेको छ। यसतर्फ नत्र प्रदेश सरकारले ध्यान दिएको छ, नत्र केन्द्र सरकारको ध्यान पुगेको छ। जसरी सप्तरीमा प्रदेश सरकारले दिएको 2 करोडको राहतको अनियमितता भएको छ, यसको छानबिन हुनु जरुरी छ। एभी न्यूज खबरका लागि बैद्यनाथ यादव, बोरिया, सप्तरी।
बाँकेमा सलह प्रवेश गरेसँगै किसान चिन्तित बन्न थालेका छन्। बाँकेको गङ्गापुरबाट छिरेको सलह डुडुवा हुँदै नेपालगञ्जसम्म देखा परेको छ। दर्शकवृन्द, यति बेला हामी बाँकेको गङ्गापुरमा छौँ। बाँकेको नरायणपुर गाउँपालिकामा पर्ने गङ्गापुर, यहाँ हिजोदेखि सलह किरा प्रवेश गरेको छ र हामी दृश्यमा पनि देख्न सक्छौँ सलह किरा प्रवेश गरेर यहाँ रुखमा बसिरहेका छन्। एउटा सलहको ठुलो झुन्ड गङ्गापुरमा हिजो आइसकेपछि यहाँका स्थानीयहरू निकै आतंकित भएका छन्, चिन्तित भएका छन्। भर्खरै मात्रै धान रोपाई गरेका यहाँका किसानहरूले आफ्नो खेतीबाली कसरी बचाउने भन्ने चिन्तामा छन्। यहाँका बासिन्दाहरूले हामीलाई खबर गरिसकेपछि हामी यहाँका किसानहरूको गुनासो सुनिसकेपछि हामी आएका छौँ र फेरि पनि हामी यहाँ किसानहरूसँग कुराकानी गर्नेछौँ। गङ्गापुरमा अहिले सलह किराको प्रकोप देखियो, यो हिजो मात्रै आएको भनेर भन्नुभएको छ। खास गरी यो कुन दिशाबाट आयो, यसले आइसकेपछि के गरिरहेको छ, बालीमा क्षति गरेको छ कि रुखमा मात्रै बसेको हो कि के अवस्था छ? पुराबाट आएर साँझासम्म यहीँ बसेछन् अहिलेसम्म र रुखले अहिले सबभन्दा क्षति रुख पेड पौधाले गरेछ। पातीले फसलमा त्यति नोक्सान पुर्याएको छैनन्, तर अब माथिबाट फेरि फसलतिर अब जाँदैछ। फसलमा जे केही मात्रामा फसलमा पनि गरेछन् 2-4 ठाउँमा, र अहिले फसलमा नभएर रुखमा मात्रै अहिले सीमित छन् र पेड पनि भाँचेछन्। यस्तो खास गरी यो सलह आइसकेपछि यहाँहरूले कहाँ खबर पुर्याउनु भयो? अहिले चाहिँ सलहले केही क्षति पुर्याएको छ कि के छ? अहिले त्यही हो सर, क्षति त खासै केही भएको छैन भन्नाले त्यो रुखमा मतलब बसेको त्यो हाँगासाँगा भाँचेछ। अनि अलिअलि धानको पनि त्यो काटेछ, बिरुवाहरू काटेछ। अनि त्योको पुरानो त खबर हामीले पुर्याएको नि, गाउँको यहाँ जना हुनुहुन्छ विक्रम सरले, उहाँ सर अरू जता कृषितिर र गाउँपालिकातिर र स्थानीय निकायहरूलेसम्म पुर्यायो। र स्थानीयले अहिले त्यो केही यसो चासो गरेको छैन। तपाईँहरूको टोली जिल्लाबाट आएर हामीलाई अहिले यसो केही सहयोग अलि हामीलाई पनि अहिले मनोबल बढेछ, केही न केही गर्छ होला भनेर आशा हामी गरेका छौँ। र कृषि ज्ञान केन्द्र बाँके यति बेला यो यहाँ फिल्डमै आइपुगेको अवस्था छ र हामीसँग कृषि ज्ञान केन्द्र बाँकेका बाली संरक्षण अधिकृत सकिल अहमद हुनुहुन्छ। खास गरी यहाँले अब यो सलह त हेरिसक्नुभयो, यो सलह कुन दिशाबाट आयो के भयो भन्ने कुराहरू पनि यहाँका बासिन्दाहरूले बताइसकेको अवस्थामा यो सलहले के कस्तो क्षति पुर्याउँछ र यसको नियन्त्रणका लागि यहाँहरूले के भूमिका निर्वाह गर्नुहुन्छ? धन्यवाद हजुरलाई। अब हामी वास्तवमा सबभन्दा पहिला त यो एभी न्युजलाई धन्यवाद दिन चाहन्छौँ र हामी सबभन्दा जनताहरूलाई सचेत गराउनु पर्ने जनचेतनाको कुरो हो यो। किरा पूर्वतिरबाट आइराखेको अवस्था अहिले पनि हामी प्रत्यक्ष देखिरहेछौँ र किरा साँझा आएर यहाँको पापलर भन्ने जातको बिरुवामा बस्यो। सबभन्दा पापलरलाई नोक्सान गरेको हामीले देखिरहेछौँ। माथि टुप्पाको आधा बुटाको पात सबै खाइसकेछ र मान्छे बस्न सक्ने हाँगासम्म भाँचेर भुइँमा खसेको हामीले देख्यौँ, फोटो खिच्यौँ। किरा मलाई लाग्छ करोडौँको सङ्ख्यामा छ। हामीलाई प्लस पोइन्ट के भयो भने यो धान खेतमा बसेन, यतातिर मकै लगाउने चलन त्यति छैन, धान बर्खे बाली मात्र लगाउने भएको हुनाले धानमा बसेको र क्षति गरेको हामीले पाएनौँ। सम्बन्धित निकायले यसको तत्कालभन्दा तत्काल समाधान खोज्नुपर्छ। यो किरा नियन्त्रणका लागि समाधान खोजिएन भने गङ्गापुरमा मात्रै होइन विभिन्न ठाउँहरूमा यसले क्षति पुर्याउने देखिन्छ। एबी न्युज खबरका लागि खम्बो प्रसाद पुनका साथमा दुर्गा रोकाए, गङ्गापुर, बाँके। कोरोना प्रभावितहरूका लागि हिमानी कोषले 8औं चरणको राहत उपलब्ध गराएको छ। बिहिबार कोषको कार्यालय बालुवाटार काठमाडौँमा आयोजित कार्यक्रममा सङ्घीय अध्यक्ष हिमानी शाहले खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकी हुन्। हिमानी कोषले कोरोना भाइरस संक्रमणका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्ने क्रमलाई निरन्तरता दिएको छ। सोही क्रममा बिहिबार विद्यालय, सामाजिक सङ्घ संस्था र स्थानीय तहलाई खाद्यान्न लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। हिमानी कोषको कार्यालय बालुवाटारमा आयोजित कार्यक्रममा कोषकी अध्यक्ष हिमानी शाहले सहयोग सामग्री हस्तान्तरण गरेकी हुन्। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै कोषकी अध्यक्ष शाहले कोरोना संक्रमण नियन्त्रणका लागि कोषले विपन्न र समस्यामा परेकाहरूलाई सहयोग दिने क्रम निरन्तर जारी राख्ने बताइन्। यस्तो सङ्कटको घडीमा आफ्नो स्रोत र साधनले भ्याएसम्म सहयोग पुर्याउने लक्ष्यका साथ हिमानी कोषले निरन्तर सहयोग गरिरहेको यहाँहरू समक्ष अवगत नै छ।
अध्यक्ष शाहले नेपालमा लकडाउन पालना गर्दा गर्दै पनि संक्रमित र मृतकको संख्या बढ्दै गएकोमा चिन्ता समेत प्रकट गरिन्। दिन प्रतिदिनको खस्कँदो अर्थतन्त्रबाट आम नेपाली नागरिकहरू रोग भोक र शोकले त्रसित हुनुका साथसाथै रोजीरोटीको समस्याबाट समेत आक्रान्त हुनु दुःखद भएको उनको भनाइ छ। दिन प्रतिदिनको खस्किदो अर्थतन्त्रबाट आज आम नेपाली नागरिकहरू रोग भोक र शोकले त्रसित हुनुका साथसाथै रोजीरोटीको समस्याबाट समेत आक्रान्त छन्। कोरोना सँगसँगै देशले कतै सलह कतै बाढीको सन्तास बेहोर्नु परेकोमा पनि शाहले चिन्ता जनाएकी छिन्। कोरोना संक्रमणलाई मानिसको इच्छा शक्ति र प्रतिरोधात्मक क्षमताले पराजित गर्न सक्ने देखिएको भन्दै उनले विज्ञको भनाइलाई मनन गर्दै अनुशासित व्यवहार र सकारात्मक सोचले सुरक्षित रहन पनि आह्वान गरिन्। कोरोना भाइरस जस्ता सङ्कटलाई मान्छेको इच्छा शक्ति र प्रतिरोधात्मक क्षमताले मात्र पराजय गर्न सक्ने विज्ञहरूको भनाइलाई मनन गर्दै अनुशासित व्यवहार र सकारात्मक सोचले सुरक्षित रहन समेत हिमानी कोष यहाँहरू समक्ष आह्वान गर्दछ। शाहले कोरोना महामारी बीच आत्महत्या दर बढेकोमा पनि चिन्ता जनाएकी छिन्। मानसिक स्वास्थ्य सन्तुलन राख्न आवश्यक परेमा परामर्शदाता एवं स्वास्थ्य कर्मीहरूसँग परामर्श लिन पनि उनले आह्वान गरिन्। कोषले कार्यक्रममा पञ्चकन्या स्कुल छाउनीका 50 विद्यार्थी, चितवनका 60 चेपाङ र केयर चाइल्ड काठमाडौँका 15 विद्यार्थीलाई खाद्यान्न उपलब्ध गराएको छ। कृष्णनगर नगरपालिका कञ्चनपुरको आइसोलेसनमा बसेका नागरिकहरूको लागि पानी फिल्टर गर्ने मसिन 1, लामखुट्टे मार्ने कल 1000, स्यानिटरी प्याड 1000, बालबालिकाको डिटो 500, जीवन जल 1000 र 600 वटा साबुन, एनिमल नेपालका लागि 10 थान PPE, गोर्खा नगरपालिकाको आइसोलेसनमा बसिरहेकाहरूका लागि 1 थान पानी फिल्टर गर्ने मसिन, 500 वटा झुल। त्यस्तै रौतहटका आइसोलेसनका लागि 1500 झुल, गोर्खा नगरपालिकालाई 500 झुल र वाटर फिल्टर, कञ्चनपुर आइसोलेसनलाई पानी, लामखुट्टे धूप, सेनिटरी प्याड, जीवन जल लगायतका सामग्री उपलब्ध गराएको छ। केही स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री पनि उपलब्ध गराएको छ। जयन्ती युवा क्लब गोर्खालाई 2 थान विषादी छर्कने मेसिन, अरुमा हेल्थ केयरलाई 4 थान PPE पनि कोषले उपलब्ध गराएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा कोषकी उपाध्यक्ष प्रेरणा राज्यलक्ष्मी देवी शाह, कोषाध्यक्ष सीतास्मा राज्यलक्ष्मी देवी शाह, सदस्य अर्पण शाह लगायतको उपस्थिति थियो। यसअघि पनि कोषले चिकित्सक सुरक्षा कर्मी र स्वास्थ्य कर्मीलाई विभिन्न चरणमा सहयोग उपलब्ध गराएको थियो। कोषले प्रधानमन्त्री कोषमा समेत 2 करोड सहयोग गरेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभर सामान्य बदली भई 7 प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।